मन्थली नगरपालिकाले गत अघिल्लो असारमा भएको नगरसभाबाट पारित भएको नीति तथा कार्यक्रम अनुसार गत साउन 1 गतेदेखि हालसम्म भएका मुख्य क्रियाकलापहरू र त्यसबाट प्राप्त उपलब्धिहरू लगायतको विवरणहरू हामीले तयार गरेका छौँ। यी कार्यक्रमहरू गत वर्ष हामीले 1 अर्ब 4 करोड बजेट विनियोजन मार्फत त्यसमार्फत हामीले कार्यक्रम कार्यान्वयन गरेका थियौँ। वर्षभरि भएका कार्यक्रमहरू र त्यसमा भएका क्रियाकलापका मुख्य विवरणहरू म यहाँहरू समक्ष यो सबै तपाईँहरूको हातमा पनि प्राप्त भइसकेको छ। यसमा भएका क्रियाकलापहरू म वाचन गर्ने अनुमति चाहन्छु। यसमा कुनै यहाँहरूलाई जिज्ञासा छ भने त्यसपछि हामी यहाँहरूसँग हुने हक्काहक्की बहस भनौँ, यहाँहरूले राख्नुहुने प्रश्नको सन्दर्भमा पनि हामी उत्तर दिनेछौँ। मैले अब यसको यो वाचन गर्ने यहाँहरूसँग चाहिँ अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 को 1 वर्षको अवधिमा सम्पन्न गरेका शासकीय क्रियाकलापहरू, विकास व्यवस्थापन, सेवा प्रवाहसँग सम्बन्धित कामको प्रगति विवरणसहित तपाईँहरू समक्ष उपस्थित भएका छौँ। नगरपालिकाले यो वर्ष गरेका विकास र सेवा प्रवाहका कार्यक्रममा साथ सहयोग एवं अझ सरल, सहज र प्रभावकारी बनाउन रचनात्मक र सुझाव प्रदान गर्न आउनुहुने सम्पूर्ण राजनीतिक दल, कार्यालय, सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार एवं नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा नगरपालिकाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नगरपालिकाबाट सम्पादन हुने क्रियाकलापहरूलाई थप जनउपयोगी प्रभावकारी बनाउन के कसरी गर्नुपर्छ, तपाईँहरूका रचनात्मक सल्लाह र सुझावहरू सुन्ने र आफ्ना कुरा पनि सुनाउनका लागि यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको छ। यो भेटघाट र जमघटमा जनताको जिज्ञासा र गुनासाहरू सुन्ने र सुनाउने यस्तो सार्वजनिक सुनवाई हामीले वर्षको 3 पटक आयोजना गर्ने गरेका छौँ। यी कार्यक्रमहरू प्रत्येक वडामा क्रमशः आयोजना गर्दै जाने लक्ष्य अनुसार यस वर्षभरिको यो तेस्रो कार्यक्रम यस स्थलमा तिनलाल पार्क स्थित यस सभाकक्षमा हामी आयोजना गरिरहेका छौँ। नगरपालिकाको 2082 साल साउन 1 गतेदेखि यस अवधिमा गरेका काम कारबाही र वडा स्तरबाट समेत भएका कामका बारेमा तपाईँहरूलाई लागेका जिज्ञासा र गुनासोहरूलाई सिधा रूपमा हाकाहाकी रूपमा राखिदिनु म अनुरोध गर्दछु। तपाईँहरूको कुनै प्रश्न, जिज्ञासा वा गुनासो र सुझावले तपाईँका जिज्ञासा मेट्न र नगर तथा वडाको कार्य सम्पादनमा थप सुधार हुने समेत हामीले अपेक्षा गरेका छौँ। अब गत वर्ष मन्थली नगरपालिकाको गत असार 9 गते अघिल्लो वर्षको 82 असार 9 गतेको मैले यहाँ मिति उल्लेख गरेँ। 17औं नगरसभाले पारित गरेको स्वीकृत गरेको नीति कार्यक्रम र सो अनुसारको बजेटबाट यस वर्षभरि गरेका कामहरूका सन्दर्भमा म विषयगत रूपमा एक गरेर यहाँहरू समक्ष यो प्रतिवेदन पेश गर्न चाहन्छु। सुशासन, राजस्व तथा अन्तर सम्बन्धित क्षेत्रको सन्दर्भमा सबै वडा कार्यालयहरूबाट भूमिकर लगायतका राजस्व सङ्कलनको काम अनलाइन प्रणाली मार्फत भइरहेको छ। यस नगरभित्रका सबै वडा कार्यालय, स्वास्थ्य संस्थान र सामुदायिक विद्यालयहरूमा यो इन्टरनेट जडान गरिएको छ। सबै सेवाहरू एकीकृत सूचना प्रवाह गर्ने तथा हाजिरी लगायतका कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। नगरपालिकाको विकास व्यवस्था र सेवा प्रवाहलाई सुशासनयुक्त, जवाबदेही, प्रभावकारी बनाउन कार्यपालिकाका निर्णय र अन्य महत्त्वपूर्ण सूचनाहरू तोकिएको समयमै नगरपालिकाको वेबसाइट र फेसबुक पेज मार्फत सार्वजनिक गर्ने गरिएको छ। सम्पन्न भएका कार्यहरूलाई तत्काल सार्वजनिक गर्ने गरी वार्षिक प्रगति समीक्षा, प्रगति प्रतिवेदन, सूचनाको हक अन्तर्गतका स्वत प्रकाशन, वेबसाइट अद्यावधिक गरी कार्यालयका सबै सूचनाहरू नियमित रूपमा सार्वजनिक गर्ने गरिएको छ। जिल्लाका 5वटा रेडियोहरू, FM रेडियोहरू मार्फत साप्ताहिक गतिविधिको बारेमा साप्ताहिक रेडियो कार्यक्रम प्रसारण नियमित गराउनका साथै छापा तथा अनलाइन पत्रपत्रिका मार्फत प्रसार हुने लोक कल्याणकारी सूचनालाई
कार्यविधि बनाई सम्बन्धित संस्थाहरूको सहकार्यमा जनता समक्ष सहज र सरल रूपमा पुर्याउनका लागि यो सुरुवात गरेका छौँ। हामीले नगरपालिकाका प्राप्त गुनासो सुनवाईका लागि गुनासो सुन्ने अधिकारी सूचना अधिकारीको व्यवस्था गरिएको छ र प्राप्त गुनासोहरूलाई तत्काल सम्बोधन गर्ने गरिएको छ। चालु आर्थिक वर्षको एकीकृत घुम्ती सेवा शिविर सहितको पहिलो सुनवाई सार्वजनिक सुनवाई कार्यक्रम हामीले 2 नम्बर वडा कार्यालयमा 300 भन्दा बढीको उपस्थितिमा गरेका थियौँ। दोस्रो सुनवाई सार्वजनिक सुनवाई वडा नम्बर 8 को वडा कार्यालयमा र अहिले यो तेस्रो सुनवाई सार्वजनिक सुनवाई हामी यस वडा कार्यालयमा गरिरहेका छौँ। नगरपालिका र अन्तर्गतका सबै कार्यालयहरूको सेवा निरन्तर कायम गर्नका लागि सबै सेवा करारमा काम गराउनका साथै विशेष कार्यक्रम र केही प्राविधिक पदका कर्मचारीहरूको लागि नयाँ विज्ञापन समेत गरी 14 जना कर्मचारीहरू नयाँ करार सम्झौता गरिएको र जम्मा 173 जना 72 जना कर्मचारीहरूको सेवा करार सम्झौता नियमित गरी सेवा करारमा खटाइएको छ। यस अवधिमा स्थायीतर्फ 2 जना कर्मचारी सर्व भई गएका र 3 जना सर्व भई आएका छन् र 4 जनाले नयाँ नियुक्ति लिएका छन्। यो चालु आर्थिक वर्षको कुरा गरेँ मैले। यो गरिब परिवार पहिचान कार्यक्रमबाट प्राप्त निर्देशनअनुसार मन्थली नगर क्षेत्रभित्रका 15 जना गणकहरू हामीले करारमा राखेर अहिलेसम्म 8703 जना घर परिवारको तथ्याङ्क सङ्कलन गरिएको छ र प्राप्त तथ्याङ्कहरूको विश्लेषण हुने काम भइरहेको छ। नगरपालिकाले आफ्ना अधिकार क्षेत्रभित्रका राजस्वका शीर्षकहरू चालु आर्थिक वर्षको आन्तरिक राजस्व सङ्कलन 4,23,55,000 आम्दानी हुने लक्ष्य राखेको थियो। त्यसमध्ये यो असार 25 गतेसम्म हिजोसम्म 4,28,15,000 लगभग 100% जस्तो हामीले राजस्व सङ्कलन गरिसकेका छौँ। साथै आगामी 83-84 अब साउन 1 गते पश्चातको कुरा 5,50,91,000 आम्दानी हुने अनुमान गरिएको छ र त्यो अनुसार लक्ष्य पूर्ति गर्न हामी कार्ययोजनासहित अगाडि बढ्ने क्रममा छौँ। नगरपालिकाको स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली हामी सूत्र भन्छौँ, जसमा 1,04,65,64,000 को बजेट स्वीकृत भएकोमा चालु आर्थिक वर्षको असार मसान्तसम्म कुल जम्मा 89,43,72,317 अर्थात् 85.04% खर्च भएको छ। जसमध्ये चालु खर्च मैले प्रतिशतमा भने 90% भएको छ र पुँजीगत खर्च 72.31 भएको छ। यहाँहरूलाई वितरण गरिएको यो उसमा प्रगति प्रतिवेदनमा यो अध्ययन गर्न सक्नुहुनेछ। त्यसै गरी राजस्वको दायरालाई फराकिलो पार्दै लैजानका लागि न्यूनतम घर बहाल कर, बहाल बिटौरी कर, भू उपयोग वर्गीकरण गरी सो अनुसारका कित्तागत विवरण तयार गरेर लागू गरिएको छ। त्यसै गरी यसबाट जग्गाको कित्ताकाट खुलेको र राजस्वमा वृद्धि भएको हामीले अनुमान गरेका छौँ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीबाट सबै लेखाङ्कन कार्य गर्ने र पाम्स लगायतका अनलाइन सफ्टवेयर कार्यान्वयन गरी भुक्तानी र जिन्सी व्यवस्थापनमा सरल र सहज बनाइएको छ। अब योजना तथा पूर्वाधारतर्फको कुरामा नगरपालिकाबाट सञ्चालन भएका 602वटा योजनामध्ये 544वटा योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन भएका छन्। यी मध्ये 529 यो 329 लेखिएको छ, यहाँ अलिकति त्रुटि भयो, यो यहाँहरूले सच्याएर पढिदिनु होला। 529वटा योजनाको सम्झौता सम्पन्न भयो, कार्यादेश भइसक्यो, यी कतिपय भुक्तानी पनि भइसकेका छन्। अब यो कुरा यहाँहरूलाई मैले अवगत गराएँ। यस अन्तर्गत ठेक्का विधिबाट सञ्चालन भएका 32वटा योजना मध्ये 30वटा सम्पन्न भएका छन्। त्यसमध्ये 2वटा आयोजनाको आगामी वर्ष सम्पन्न गर्ने गरी क्रमागत रूपमा राखिएको छ। एउटा चाहिँ नि सपिङ कम्प्लेक्सको यो निर्माण कार्य सम्पन्न भएको छैन। त्यस्तै गरी अर्को पछि हामीले यो
योजना तथा पूर्वाधारतर्फको सन्दर्भमा 25 लाखभन्दा माथिका यी कार्यान्वयन गर्ने योजनाहरूलाई हामी ठेक्का विधि मार्फत गर्ने गरेका छौँ। नक्सा पास तथा बस्ती विकासतर्फ यस वर्ष जम्मा नक्सा पास 4वटा भएका छन्। सुपर स्ट्रक्चर इजाजत 6वटाको प्राप्त दिएको छ। निर्माण सम्पन्न 2वटा तथा अभिलेखीकरण 7वटा भएका छन्। स्वास्थ्य सेवातर्फ 60 देखि 70 वर्ष उमेरसम्मको दलित बालबालिकालाई परिवारलाई विपन्न परिवार निःशुल्क स्वास्थ्य बिमा, टेलिमेडिसिन सेवा, किशोरीसँग नर्स कार्यक्रम, गर्भवती सुत्केरीको रेफर गर्दा निःशुल्क एम्बुलेन्स व्यवस्था, विपन्न र असहाय सुत्केरी महिलाहरूलाई खाद्यान्नको लागि रकम लगायतका लक्षित वर्ग लाभान्वित हुने कार्यक्रमहरू सञ्चालन गरिएका छन्। संस्थागत प्रसुति 354 जना, यो जटिलता भई अपरेसन भएका 74 जना समेत, ओसिएमसी सेवा 47 जना, डेङ्गु जाँच 1175 जना, स्क्रब टाइफस परीक्षण 1034 जना, दन्त सेवा 1804 जना, फिजियोथेरापी सेवा 2405 जना, आँखा सेवा 2440 जना, थाइराइड सेवा 1923 जना, पिसाबको कल्चरल जाँच सेवा 140 जना, कुकुरले टोकेर ARV भ्याक्सिन दिएको 710 जना तथा समुदायमा नागरिकसँग स्वास्थ्य कार्यक्रम सहित जम्मा 1,48,942 जनाले सेवा पाएका छन्। विपन्न नागरिकहरूलाई विभिन्न अस्पतालहरूमा उपचार खर्च छुटको सिफारिस, 80 जना र दीर्घ रोगी उपचार खर्च मासिक 5,000 का दरले 127 जनालाई वितरण गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत दलित महिला, एकल महिला र ख वर्गको अपाङ्गता तथा विपन्न नागरिकहरूलाई 50% अनुदान सहयोग र रातो कार्ड, आर्थिक अवस्था कमजोर भएका गरिब परिचय पत्र प्राप्त 263 जना घर परिवारलाई निःशुल्क बिमा गरिएको छ। छोरी जन्म तथा 3 सन्ततिसम्मको जन्मलाई प्रोत्साहनका लागि 67 जना लाभग्राहीले प्रोत्साहन रकम प्राप्त गर्नुभएको छ। 29 जना गर्भवती तथा सुत्केरी महिलाले निःशुल्क एम्बुलेन्स सेवा प्राप्त गरेका छन्। यस अवधिमा विभिन्न स्थानमा निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालकबाट 2591 जनाले निःशुल्क सेवा लिएका छन्। ल्याब सेवातर्फ भिटामिन डी 798, भिटामिन बी 624 जनाले यो परीक्षण गरिएको छ। भिटामिन ए खुवाइएका बालबालिकाहरूको सङ्ख्या 3764 जना र जुकाको औषधि खुवाइएको सङ्ख्या 3397 जना रहेको छ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमतर्फ 4095 जनालाई सेवा दिएको छ। चिसापानी आयुर्वेद स्वास्थ्य संस्थाबाट पूर्वकर्म, पञ्चकर्म लगायतका सेवा दिएको सङ्ख्या 2565 र समुदायमा नागरिकसँग स्वास्थ्यकर्मी कार्यक्रमबाट 3334 जनालाई सेवा दिएको छ। क्षयरोगको खोज पडताल गर्न सालु स्वास्थ्य चौकी र भटौलीको रुद्राक्षरमा मावि र AI डिजिटल एक्सरे सेवा प्रदान गरिएको छ। शिविरमा जम्मा 728 जनाले सेवा पाएका छन्, जसमा 4 जना क्षयरोगी बिरामी पत्ता लागि उपचार सुरु गरिएको छ। नगरपालिकाका 14वटै वडामा वडा स्तरीय सूक्ष्म योजना प्रगति विश्लेषण कार्यक्रम सम्पन्न गरिएको छ। अति विपन्न 10 जना क्षयरोगीहरूलाई पोषण खाद्य पदार्थ वितरण गरिएको छ। चिसापानी स्वास्थ्य चौकीलाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणा गरिएको छ। वडा र पालिका स्तरमा पूर्ण खोप सुनिश्चितता दिगोपना कायम गरी यो घोषणा गरिएको छ। अस्पतालको सेवालाई सुदृढीकरण गर्न आवश्यक औजार, उपकरण तथा थप सामग्री खरिद गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने प्रयत्न भइरहेको छ। शिक्षा, युवा तथा खेलकुदतर्फ विद्यार्थीको ज्ञान र सिपलाई अझ प्रस्फुटन गराउनको लागि तुलनात्मक रूपमा अप्ठ्यारो लाग्ने विज्ञान विषयको शैक्षिक सामग्री प्रदर्शनीको 1 दिने कार्यक्रम गरेर सहज र सरल सिकाइ उपलब्धि हुने अवसर सिर्जना गरिएको छ।
खेलकुदको माध्यमबाट विद्यार्थीहरूको शारीरिक, मानसिक तथा संवेगात्मक विकास गर्ने उद्देश्यले 653 जना विद्यार्थीहरूको सहभागितामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिएको छ। गत वर्षको विषय हो यो। विद्यार्थीहरूलाई उत्प्रेरणा, जागृत, सिकाइ उपलब्धिलाई बढावा दिनको लागि गत वर्ष एसईई परीक्षामा र आधारभूत कक्षा 8मा 4 GPA ल्याउने विद्यार्थीहरूलाई हामीले विद्यार्थीहरूलाई र विद्यालयहरूलाई दुवैलाई प्रोत्साहन गरेका छौँ। वैदेशिक रोजगार बोर्डले उपलब्ध गराउने वैदेशिक रोजगारका क्रममा मृत्यु भएका व्यक्तिको सन्तति विद्यार्थीले पाउने छात्रवृत्ति सुविधा बोर्ड सचिवालयमा यस अवधिमा 4 जनालाई प्राप्त भएको छ, सिफारिस गरिएको छ। इमिसबाट, यो इमिस एउटा सफ्टवेयर प्रणाली होबाट माग फारम पेश गर्न प्रधानाध्यापक र विद्यालयका कर्मचारीलाई सक्षम बनाउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयहरूमा समग्र समय सकिएका व्यवस्थापन समिति गठनका लागि प्राविधिक सहयोग र सहजीकरण गरिएको छ। 37वटा विद्यालयहरूका प्रधानाध्यापकहरूको सहभागितामा प्रगति समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। यसबाट शैक्षिक उन्नयनमा अपनाउनु पर्ने रणनीति तयार भई कार्यान्वयन गरिएको छ। साथै बैठकलाई पनि निरन्तरता दिएको छ। नगर युवा परिषदको आयोजनामा 70 जना युवाको सहभागितामा युवाहरूमा स्वयंसेवी भावना जागृत गर्न र समृद्ध मन्थली नगर निर्माणका कार्यका लागि युवाको भूमिका, लैङ्गिक हिंसा न्यूनीकरणमा युवाहरूको भूमिका विषय वस्तुमा आधारित भई अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रम सञ्चालन सम्पन्न भएको छ। मन्थली नगरपालिकाको समन्वय र सेतो गुराँसको सहयोगमा बाल विकास केन्द्र सुधारका लागि आवश्यक पर्ने बाल मैत्री तथा कक्षा व्यवस्थापन सामग्रीहरू 68वटा विद्यालय र बाल विकास केन्द्रहरूमा प्रदान गरिएको छ। सेतो गुराँस र मन्थली नगरपालिकाको साझेदारीमा घेराबार हुन बाँकी रहेका विद्यालयहरूमा मापदण्ड अनुरूपको घेराबार गरिएको छ। सेतो गुराँस मन्थली नगरपालिकाको साझेदारीमा घेराबार हुन बाँकी रहेका विद्यालयहरूमा मापदण्ड अनुसार घेराबार गरिएको छ। हिमाली नवीन समाज र मन्थली नगरपालिकाको सहकार्यमा जनप्रतिनिधिहरूसँग बालबालिका कार्यक्रम सम्पन्न भएको छ। शैक्षिक सुधारका लागि वडा तथा करारबाट नगरबाट नियमित अनुगमन पश्चात पृष्ठपोषण प्रदान गरिएको छ। त्यसै गरी मन्थली नगरपालिका र सेतो गुराँसको आयोजनामा स्वीकृत पाठ्यक्रम कक्षा 9 1 देखि 3 को तालिम सञ्चालन गरिएको छ। कक्षा 8 को परीक्षामा स्वच्छ, मर्यादित, शान्तिपूर्ण बनाउन नियमित अनुगमन गरी नतिजा समेत प्रकाशन गरिएको छ। शिक्षक मेन्टरिङ सम्बन्धी कार्यक्रम कार्यान्वयन गरी 14 जना मेन्टी शिक्षकहरूलाई तालिम दिएको छ। शिक्षक दरबन्दी मिलान सम्बन्धी कार्यदल गठन भई प्रतिवेदन कार्यान्वयन आएको छ। एकीकृत पाठ्यक्रम कार्यान्वयनका लागि कक्षा 1-3 मा अध्यापन गर्ने कुल 168 जना शिक्षकहरूलाई एकीकृत पाठ्यक्रम सम्बन्धी 5 दिने कस्टमाइज तालिम सञ्चालन भएको छ। स्थानीय पाठ्यक्रम परिमार्जन गरी विद्यार्थीको इच्छा, चाहना र आवश्यकताहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। नगर शिक्षा योजना निर्माण गरी नगर कार्यपालिकाबाट अनुमोदन गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनका लागि तयारी भइरहेको छ। सङ्घीय सशर्तबाट प्राप्त अनुदानबाट यस आर्थिक वर्षमा 2वटा विद्यालयमा कम्प्युटर ल्याब स्थापना भएको छ। सङ्घीय सशर्तबाट प्राप्त गैर आवासीय छात्रवृत्ति कुल 1465 जनालाई उपलब्ध गराइएको छ। सङ्घीय सशर्तबाट विपन्न लक्षित छात्रवृत्ति कुल 148 जनालाई जनै 6000 का दरले उपलब्ध गराइएको छ। त्यस्तै गरी अर्को सङ्घीय सशर्तबाटै प्राप्त निःशुल्क पाठ्यपुस्तक कुल 5618 जना विद्यार्थीहरूलाई उपलब्ध गराइएको छ। दिवा खाजा कार्यक्रमबाट यो आर्थिक वर्षमा कुल 3080 जना विद्यार्थीहरू लाभान्वित भएका छन्। मन्थली माध्यमिक विद्यालय रामेरमलाई यसअघि दिँदै आएको विज्ञान छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिई यस वर्ष 14 जना विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ। रामेछाप पोलिटेक्निक
लाई यसअघि प्रदान गरिएको कृषि संकाय अन्तर्गत कृषि विज्ञान र पशु विज्ञानमा छात्रवृत्तिको व्यवस्थालाई निरन्तरता दिएको छ। यस वर्ष पनि 15 जना विद्यार्थीहरूलाई त छात्रवृत्ति वितरण गरिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमका लागि हरेक वर्ष विद्यालयहरूलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिएको छ। विद्यालयहरूलाई सञ्चालन र व्यवस्थापन अनुदान बापतको रकम सबै सामुदायिक विद्यालयहरूलाई प्रदान गरिएको छ। वार्षिक कार्यतालिका अनुसार शैक्षिक र शैक्षणिक क्रियाकलापहरू सञ्चालन गर्न र शिक्षक क्यालेन्डरहरू अनुसार विद्यालय सञ्चालनमा एकरूपता ल्याउनको लागि शिक्षकहरूलाई शैक्षिक क्यालेन्डर डायरीको व्यवस्था गरिएको छ। त्यसै गरी एकीकृत पाठ्यक्रम कार्यान्वयन र मूल्याङ्कन प्रक्रियामा एकरूपता ल्याउनको लागि कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई कार्य सञ्चयिका पोर्टफोलियो प्रत्येक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अनुसार चाहिँ उपलब्ध गराइएको छ। प्रारम्भिक बाल विकास बालबालिकाहरूको शारीरिक विकास, भाषिक विकास, बौद्धिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, सांस्कृतिक संवेदनात्मक विकासमा मूल्याङ्कन गर्नको लागि मानक र सूचकहरू समावेश भएको प्रारम्भिक सिकाइ तथा विकास प्रगति प्रतिवेदन छपाई गरी सबै विद्यार्थीहरूलाई पुग्ने गरी वितरण गरिसकिएको छ। महिला तथा बालबालिका तथा 60 वर्ष माथिका 31 जना पुरुष र 37 जना पुरुष 37 महिला 31 गरी जम्मा 68 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र यस अवधिमा वितरण भएको छ। अपाङ्गता भएका व्यक्तिहरू 28 जना रातो कार्ड, ती 28 जनालाई रातो कार्ड, 74 जनालाई नीलो र 3 जनालाई पहेँलो र 4 जनालाई सेतो परिचय पत्र गरी जम्मा 109 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। मिति 2082 भदौ 5 गते बालमैत्री स्थानीय शासनयुक्त यो नगर घोषणाको सन्दर्भमा 5 गते हो सन्दर्भमा लगानीकर्ताहरूसँग त बैठक बसी गत वर्षको छलफलको कुरा यहाँ उल्लेख भयो। त्यसै गरी रामेछाप जिल्लाको पहिलो, बागमती प्रदेशको 11औं र देशभरिमा 27औं बाल विवाह मुक्त, बाल श्रम मुक्त, अनिवार्य तथा निःशुल्क शिक्षा र बालमैत्री स्थानीय शासनयुक्त नगरपालिकाको रूपमा गत वर्ष यही चालु आर्थिक वर्षमा गत वर्ष भदौ 11 गते हामीले घोषणा गरेको थियौँ। यसको निरन्तरता र दिगोपनको काम अहिले पनि भइरहेको छ। बालमैत्री स्थानीय शासन समिति, बाल अधिकार समिति, बाल समूह, बाल सञ्जाल, किशोरी समूह, किशोरी सञ्जाल, किशोरी वृत्त, बालबालिका सहजकर्ताहरूको नियमित बैठक बसी गरिएका र गर्नुपर्ने कामका बारेमा छलफल गरी दिगोपनाको हाम्रो सुनिश्चितताको काम भइरहेको छ। 2082 साल भदौ 20 गतेको मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा प्रभात फेरी र अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएका छन्। त्यस्तै गरी मङ्सिर 4 गते गत वर्षको मङ्सिर 4 गते अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा मन्थली बजारमा बाल श्रम मुक्त अनुगमन गरिएको थियो। सबै वडामा नियमित कागजात सङ्कलन र बालमैत्री फाइल सूची व्यवस्थापन भइरहेका छन्। 2082 साल मङ्सिर 13 गते नमुना मन्थली नगर बाल सञ्जालको पुनर्गठन भएको छ। बालबालिकाको क्षमता विकासका कार्यक्रम, बालबालिकाहरूको अतिरिक्त क्रियाकलाप र बाल विवाह, बाल श्रम, बाल हिंसा, बाल कुलतबारे सशक्तिकरण कार्यक्रम सञ्चालन भई नगरपालिकाका 14वटै वडाहरूलाई 2082 साल पुस 11 गते पत्राचार गरिएको र सो समेत सबैलाई जानकारी गराइसकिएको छ। बाल विवाह, निकृष्ट बाल श्रम, बाल हिंसा, दुर्व्यवहार विषयमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम सम्पन्न भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतका कार्यक्रमहरू गत वर्ष मङ्सिर 9 देखि 24 सम्म प्रभात फेरी, दीप प्रज्वलन लगायतका कार्यक्रम गरेर हामीले सम्पन्न गरिसकेका छौँ। यसै गरी अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा नगर क्षेत्रभित्रका मन्थली अस्पताल र रामेछाप सामुदायिक अस्पताल र तामाकोशी अस्पतालका बिरामीहरूलाई नगर प्रमुखज्यूबाट फलफुल वितरणहरू भएको छ। 80-81 को लैङ्गिक समानता सामाजिक समावेशीकरण परीक्षण जेसी अडिटमा को कार्य गरी अडिटले देखाएको विषयमा सुधार गर्ने काम भइरहेको छ।
हिंसा पीडित महिला तथा बालबालिकाहरूको लागि मन्थली नगरपालिकाद्वारा सञ्चालनमा रहेको आपतकालीन सेवा केन्द्र सेफ हाउसमा गत वर्ष 6 जना महिला 1 जना बालबालिकाको संरक्षण गरिएको र 1 जना महिला बालबालिका तथा ज्येष्ठ नागरिकको सहयोगमा संरक्षणमा पठाइएको र बाँकी 6 जनालाई पारिवारिक पुनर्मिलन गराइएको छ। नगरपालिकाका 1 देखि 14 सम्मै वडाका रहेका सबै वडा नगर बाल समूहको बाल सञ्जालको क्षमता विकास प्रशिक्षण बालबालिकाहरूलाई अतिरिक्त क्रियाकलाप बाल हिंसा बाल कुलको न्यूनीकरण जस्ता क्रियाकलापहरू हाम्रा नगरपालिकाबाट सम्पन्न भइसकेका छन्। त्यसै गरी नगरपालिकाका 1 देखि 14 सम्म सबै वडाका 85 वर्ष माथिका जम्मा 473 जना ज्येष्ठ नागरिकहरूलाई नगर प्रमुख तथा नगर उपप्रमुखबाट वडा स्तरमै गएर सम्मान गरिएको छ। बाल समूह र सञ्जाल र पुनर्गठन 2083-84 को योजना तर्जुमा प्रयोजनका लागि वडा तथा नगर स्तरीय बाल भेलाका कार्यक्रम सम्पन्न भएका छन्। नगरपालिकाको किशोरी वृत्तको पुनर्गठन गरिएको छ। किशोरी आत्मरक्षा सम्बन्धी 3 दिने तालिम दिएको छ। 20औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसरमा जातीय विरुद्धको सचेतना कार्यक्रम नेपाल राष्ट्रिय दलित आवाज समाज कल्याण सङ्घ जिल्ला शाखा रामेछापसँगको समन्वयमा सरपाल वडाहरू बीच वृहत अन्तर्क्रिया र विचार विमर्श गरेर सम्पन्न गरिएको छ। नगरपालिकाको वडा नम्बर 7 र 8 का साबुन तथा सर्फ बनाएर व्यवसाय गरिरहेका 24 जना उद्यमी महिलाहरूलाई 5 दिने स्तरोन्नति तालिम दिएर स्थानीय उद्यमीको क्षमता वृद्धि र उत्पादनको गुणस्तर वृद्धिमा सहयोग गरिएको छ। ज्येष्ठ नागरिक प्रति हुने दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवसको अवसरमा ज्येष्ठ नागरिकहरूका हक अधिकार सम्बन्धी कानुनी व्यवस्था सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम गत असार 1 गते सम्पन्न भएको छ। त्यस्तै गरी एकल महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत एकल महिलाको हक अधिकारका विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम अन्तर्गत वडा नम्बर 6, 7 का ग र घ वर्गका अपाङ्गता भएका 18 जना व्यक्तिहरूका लागि अनुशिक्षण तथा बाख्राहरूको पाठा वितरण गरिएको छ। बाबुआमा विहीन बालबालिकाको संरक्षण कार्यक्रमबाट बाबुआमा दुवैजनाको मृत्यु भएका 5 जना बालबालिकाहरूका लागि मासिक 2000 का दरले भत्ता उपलब्ध गराइएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण यो आर्थिक वर्ष गत वर्षको 4औं त्रैमासिक सामाजिक भत्ता अन्तर्गत ज्येष्ठ नागरिक भत्ता 3629 जनालाई, ज्येष्ठ नागरिक दलित भत्ता 3031 जनालाई र यो एकल महिला 492 जनालाई, विधवा भत्ता 647 जनालाई अनि पूर्ण अपाङ्गता भत्ता 108 जनालाई, अति अशक्त अपाङ्गता भत्ता 233 जनालाई यो विभिन्न रकमहरू वितरण गरिएको छ। त्यस्तै दलित बालबालिका भत्ता 359 जनालाई र कुल जम्मा 5839 जनालाई। त्यसै गरी नगरपालिकाको 14वटै वडामा गएर व्यक्तिगत घटना दर्ता प्रक्रिया र सामाजिक सुरक्षा भत्ता अनलाइन दर्ता नवीकरण र ब्याङ्किङ प्रणालीबाट रकम भुक्तानीका प्रक्रियाको बारेमा अभिमुखीकरण दिएको छ। नगरपालिकाका सबै वडाहरूमा व्यक्तिगत घटना दर्ता, जन्म दर्ता 965 जना, मृत्यु दर्ता 434 जना, विवाह दर्ता 502 जना, सम्बन्ध विच्छेद 49 जना र बसाइसरी आएको 33 घर परिवार र बसाइसरी जाने 74 घर परिवारहरूको यति सङ्ख्या रहेको छ। कृषि विकासतर्फको अब प्रगति विवरण म भन्न जाँदैछु। धान, मकै र गहुँ
बालीको उन्नत बिउ 50% अनुदानमा 14,009 किलो वितरण गरिएको छ। नगरपालिकाबाट आयोजित 2 दिने नगर स्तरीय कृषि तथा लघु उद्यम प्रदर्शनी मेलामा सहभागी भएका 54 जना कृषक र उद्यमीले करिब 10 लाख बराबरको कारोबार गरेका छन्। गत पुसको कुरा हो यो। चिस्यान केन्द्रको घेराबार गर्ने कार्य सम्पन्न भएको छ। सूचना प्रविधिमा आधारित कृषि उपज बजार केन्द्र निर्माणाधीन अवस्थामा रहेको छ। साथै कृषकले उत्पादन गरेको कृषि उपजहरूको बजारसम्म ढुवानी गर्नको लागि कृषि एम्बुलेन्स हामीले खरिद गरिसकेका छौँ। फलफुल तथा तरकारी प्रबन्धन कार्यक्रमतर्फ 7 र संरक्षित तरकारी खेतीतर्फ 10 वटा सस्ता लाभदायी भई फलफुल र तरकारी खेती विस्तार भएको छ। साथै 114 वटा बाँसको र 3 वटा फलामको टनेल निर्माण गरिएको छ। नयाँ तरकारी पकेट स्थापना गर्नतर्फ 75 वटा बाँसको र 8 वटा फलामको टनेल निर्माण गरी क्षेत्र विस्तार भएको छ। गत आर्थिक वर्षमा स्थापना भएको च्याउ पकेटमा आबद्ध भएका 5 वटा संस्थाहरूलाई निरन्तरता गर्दै च्याउ उत्पादनमा अनुदान दिएको छ। कृषि यान्त्रिकीकरण अनुदान कार्यक्रमतर्फ विभिन्न 52 वटा संस्थालाई 141 वटा सामग्री वितरण गरिएको छ। चालु आर्थिक वर्षमा कृषक समूह 11 वटा नयाँ दर्ता र 53 वटा कृषक समूह नवीकरण भएका छन्। कुल कृषक समूह सङ्ख्या 222 रहेको छ। चालु आर्थिक वर्षको यस अवधिसम्म नगरपालिकालाई प्राप्त भएको 8,340 बोरा युरिया र 5,860 बोरा डिएपी मल 13 वटा विक्रेता मार्फत कृषकहरूसम्म पुर्याइएको छ। कृषि पशुपक्षी तथा मत्स्य तथ्याङ्कहरू अद्यावधिकको लागि प्रथम चरणको सूचीकृत गर्ने कार्य रोकिएको 9 वटा वडाका 9,494 घरधुरीमा सम्पन्न गरिएको छ। नगर क्षेत्रभित्र कृषि पेसा गरिरहेका 6,249 जना कृषकहरूलाई किसान सूचीकरण प्रणालीमा आबद्ध गरिएको छ। वडा नम्बर 2, 3, 5, 8 र 13 मा तरकारी नर्सरी स्थापनाका लागि संरचना निर्माण गरिएको छ। व्यावसायिक कफी खेती प्रवर्धन गर्न कृषकहरूलाई 50% अनुदानमा 3,000 कफीको बिरुवा हालसालै मात्र वितरण भएको छ। अब पशु सेवातर्फ यस वर्ष प्रयोगशाला सेवासहित मेडिकल उपचार सेवा, गाइनोकोलोजी उपचार, मेजर तथा माइनर सर्जिकल सेवाबाट 15,949 पशुपक्षीहरूको सेवा प्रवाह भएको छ। साथै सबै शाखाको डिस्पेन्सरी कक्ष लगायत 7 वटा पशु सेवा केन्द्रहरूबाट सुचारू रूपमा सामान्य सेवाहरू भइरहेका छन्। मन्थली बजार एरियामा रहेका 60 भन्दा बढी घाइते बिमारी सामुदायिक छाडा कुकुरहरू नियन्त्रण गरी रेबिस तथा घाइते बिमारीहरूको उपचार भएको छ। लम्पी स्किन डिजिज विरुद्धको खोप पशु सेवा कार्यालय सिन्धुलीबाट निःशुल्क प्राप्त भई 4,400 डोज प्राप्त भई गाई भैँसीमा निःशुल्क रूपमा कृषकहरूको कोठखोरमा नै पुगी लगाइएको छ। त्यस्तै गरी गाई भैँसी बाख्राहरूमा कृत्रिम गर्भाधानको माध्यमबाट 1,768 वटा पशुहरूमा नस्ल सुधारको कार्य सम्पन्न भएको छ। यस पशु सेवा शाखाको डिस्पेन्सरी कक्ष सञ्चालन गर्न 7 वटा पशु सेवा केन्द्रहरूमा सञ्चालनका लागि आवश्यक पशुपक्षीहरूको औषधि विद्युतीय दर भाउबेत्त ई-बिडिङ मार्फत खरिद गरी व्यवस्थापन गरिएको छ। यस कार्यालयको प्राविधिक सहयोग र नेपाल पारामेडिक भेटनरी एन्ड लाइभस्टक एसोसिएसनका जिल्ला कार्य समितिको आयोजनामा विभिन्न पशुपक्षीहरूको 7 वटा औषधि कम्पनीहरूबाट प्राप्त भएको औषधिबाट मन्थली 10 र मन्थली 7 मा निःशुल्क पशु स्वास्थ्य तथा परजीवी नियन्त्रण सम्बन्धी 1 दिने शिविर कार्यक्रम सञ्चालन भई 175 घरधुरी परिवारको 4,252 वटा पशुपक्षीहरूमा सेवा प्रवाह भएको छ। विभिन्न मितिमा 3 पटक सार्वजनिक सूचना प्रकाशन गरी आए पशुपालक कृषकहरूलाई ढुवानी अनुदान सहित 50% अनुदानमा हिउँदे जई घाँसको
2500 केजी 155 कृषकहरूलाई वितरण गरिएको छ। वर्षे ट्युसेन्टी घाँसको बिउ 380 केजी 36 जना कृषकहरूलाई वितरण गरिएको छ। यस वर्ष दुध उत्पादन गरी डेयरी उद्योगहरूमा वितरण गर्ने 802 जना कृषकहरूले उत्पादन गरेको 11,69,980 लिटर दुधको प्रति लिटर ₹2.50 दरले 30,38,950 रुपियाँ कृषकहरूको ब्याङ्क खातामा जम्मा गरिएको छ। पशुपक्षी दर्ता शुल्क बापत 61,675 रुपियाँ राजस्व प्राप्त भई आन्तरिक राजस्व खातामा जम्मा गरिएको छ। पशु सेवातर्फ सिन्धुलीबाट प्राप्त 25,500 डोज भेडा बाख्रामा लाग्ने PPR विरुद्धको खोप मध्ये 2174 घरधुरी परिवारको 24,864 भेडा बाख्राहरूमा र गाई भैँसीमा लाग्ने खोरेत विरुद्धको खोप 5,000 डोज मध्ये 1,045 घरधुरी कृषक परिवारको 4,058वटा गाई भैँसीहरूमा खोर कोठहरूमै पुगी खोप लगाउने कार्य सम्पन्न गरिएको छ। साथै 350वटा घरपालुवा कुकुर बिरालोहरूमा निःशुल्क रोग लगाइएको छ। उद्यम रोजगार र वैदेशिक रोजगार तथा सहकारिता स्थानीय स्रोत साधन र सिपमा आधारित लघु उद्यमी विकास र प्रवर्धनका कार्यक्रमहरू कार्यान्वयन गर्न उद्यमी र समूहबाट प्रस्ताव माग गरेर उद्यम व्यवसाय छनौट गरेर सम्झौताको चरणमा रहेका छन्। साथै उद्यम दर्ता नवीकरण तथा अनुगमनका कार्य नियमित रूपमा भइरहेका छन्। हाल लघु उद्यमी सिर्जना कार्यक्रम अन्तर्गत TRA घरधुरी सर्वेक्षण व्यवसाय सचेतना तथा सुरु तालिम सम्पन्न गरी 26 जना कृषकहरूलाई उद्यमशीलता र तरकारी खेती सम्बन्धी सिप विकास तालिम र प्लास्टिक टनल प्रविधि दिएर व्यवसायमा सञ्चालन हुन प्रोत्साहन गरिएको छ। उद्यम फर्म तथा कृषक समूहहरूको 50% अनुदान लागत साझेदारीमा पुराना लघु उद्यमीहरूको लागि हाते ट्र्याक्टर, कम्बाइन्ड राइस मिल, थोपा सिँचाइ सेट, हाइड्रोफेसियल मेसिन, कृषक उद्यमीका सिँचाइ पाइप तथा पानी ट्याङ्की उपलब्ध गराइएको छ। 50% अनुदान लागत साझेदारीमा नगरपालिका र तामाकोशी मरिन एडभेन्चर प्रणाली मार्फत 12 जना सहभागीहरूलाई 22 जना सहभागीहरूलाई लोकल गाइड सम्बन्धी 10 दिने सिप विकास तालिम, महिला उद्यमी सङ्घ मार्फत 40 जना महिलाहरूलाई पोते बनाउने तालिम, पोते उन्ने तालिम हो यो। मन्थली पार्किङमा होटल व्यवस्थापन सम्बन्धी वेटरहरूको लागि 27 जना सहयोगीहरूको लागि हाउसकिपिङ र वेटर तालिम, EME लघु उद्यमी समूह मार्फत 14 जना सहभागीहरूलाई AC फ्रिजमा सम्बन्धित तालिम, 1 महिने तालिम दिएर व्यवसायमा संलग्न हुन र व्यवसाय निरन्तर गर्न प्रोत्साहन गरिएको छ। 14 जना सहभागीहरूलाई हाते औजारी सम्बन्धी 3 दिने स्तरोन्नति तालिम दिई स्थानीय उत्पादनलाई प्रतिस्पर्धी र गुणस्तरीय र उपयोगी सामग्री बनाउन सहयोग गरिएको छ। स्टार्टअप कर्जा 2082 का लागि परियोजना प्रस्ताव पेश गर्ने जम्मा 26 जना उद्यमीहरूको स्थलगत अनुगमन गरी सहुलियत कर्जाका लागि सहजीकरण गरिएको छ। रोजगार सेवा केन्द्रबाट वैदेशिक रोजगारमा जाने 49 जना श्रमिकहरूको पुनः श्रम स्वीकृति सम्बन्धी कार्य सम्पन्न गरिएको छ। वैदेशिक रोजगार बोर्डले उपलब्ध गराएको वैदेशिक रोजगारका क्रममा मृत्यु भएका व्यक्तिको सन्ततिले पाउने छात्रवृत्ति सुविधा अन्तर्गत निवेदन प्राप्त भएका छात्रको छात्रवृत्ति सुविधाका लागि सिफारिस गरिएको छ। वैदेशिक रोजगारका क्रममा मृत्यु भएका 1 जना व्यक्तिको परिवारले 10 लाख क्षतिपूर्ति रकम प्राप्तिका लागि बोर्ड सचिवालयमा सिफारिस गरिएकोमा सो रकम उक्त परिवारले प्राप्त गरिसकेको छ। सामी कार्यक्रम अन्तर्गत रामेछाप जिल्लाका अन्य 6वटा पालिकामा मन्थली नगरपालिकाको प्राविधिक सहयोग गरिरहेको छ। यस अन्तर्गत जिल्ला प्रशासनमा रहेको आप्रवासी शोध केन्द्र मार्फत 3239 जनालाई सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श प्रदान गरिएको छ। वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न समस्यामा मृत्यु भएका
उद्धार गर्नु परेका, दुर्घटनामा भएका बिरामी, ठगी तथा यस किसिमका घटनामा 40 जना केसहरूको रहेकोमा 21वटा समाधान भएका छन् भने मृत्यु तथा अन्य विभिन्न समस्यामा परेका 22 जना व्यक्तिहरूको कल्याणकारी सेवा बिमा क्षतिपूर्ति बापत 2,57,77,777 रुपियाँ प्राप्त भएका छन्, तिनीहरूले प्राप्त गरेका छन्। वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत वडा नम्बर 7, 8 मा 21 जनाको 2वटा कक्षा, 3वटा माध्यमिक विद्यालयमा वित्तीय साक्षरता कक्षा, 1 दिने समुदायमा आधारित सहकारी तथा अन्य समुदायमा 3 दिने 3वटा 1 दिवसीय 5वटा कार्यक्रमहरू सम्पन्न भएको छ। समुदाय स्तरमा सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी 18वटा तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएका छन्। साथै जिल्ला स्तरमा तथा पालिका स्तरका सरकारवाला निकायहरू अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन भएका 3वटा सञ्चालन भएका छन्। सहकारी क्षेत्रतर्फ नगरपालिकाभित्र रहेका जम्मा सहकारी सङ्ख्या 133वटा रहेका छन्। यी मध्ये नगरपालिकाको व्यवसाय तथा नियमन अधिकार क्षेत्रभित्रका 112वटा, बागमती प्रदेशको 18वटा र सङ्घीय अधिकार क्षेत्रभित्रका 3वटा रहेका छन्। यी मध्ये कोपोमिसमा आबद्ध भएका 86वटा रहेका र चालु आर्थिक वर्षमा अध्यावधिक सङ्ख्या 48वटा रहेका छन्। सहकारी संस्थाहरूलाई व्यवस्थित बनाउँदै ग्रामीण जनजीवन सुधारका लागि सेवा र सेवा प्रदान गर्ने संस्थाको रूपमा विकास गराउने, यिनको अनुगमन, नियमन र सहजीकरण तथा क्षमता विकासका शिक्षाप्रद कार्यक्रमहरू गरिएको छ। यस आवमा 50वटा संस्थाहरूलाई सुधारका सुझावसहित निर्देशन दिएको छ। 5वटा संस्थाको विनिमय संशोधन र पुनर्रेखन गर्न सहजीकरण र सहयोग गरिएको छ। 23वटा सहकारी र 23वटा संस्थालाई जानलाई 23वटा सहकारीका 23 जनालाई एमएफआरए सम्बन्धी लेखा व्यवस्थापन तालिम दिएको छ। राष्ट्रिय सहकारी दिवस कार्यक्रम सञ्चालनमा सहयोग गरिएको छ। नगरपालिकाभित्रका सबै सहकारीहरूको प्रोफाइल निर्माण गरी सहकारीको संस्थागत विवरण अद्यावधिक गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ वर्षातका कारणले अवरुद्ध भएका वडा केन्द्र जोड्ने टोल बस्तीका सडकहरू समय समयमा वडासँगको सहकारीमा निर्माण सुधार हुँदै आएका छन्। दीर्घकालीन रूपमा नगरको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटको निर्माण कार्य सेलेघाटको माथिल्लो क्षेत्रमा निर्माण हुने कार्यका लागि टेन्डर भइसकेको र प्रथम चरणको काम सम्पन्न भइसकेको समेत छ। कम्पाउन्ड वाल लगाइसकेको छ। त्यसमा कम्पाउन्ड वाल तथा संरक्षणका काम मध्ये चालु आर्थिकमा निर्धारित काम सम्पन्न भइसकेको छ। वर्षात वा अन्यका विपदका कारणले वडा नम्बर 1 देखि 14 सम्मका नगरवासीहरूको प्राप्त निवेदन र क्षतिको स्थलगत निरीक्षण गरी प्रहरी मुचुल्का सहित डाटा सङ्कलन गरी राहत दिने काम गरिएको छ। यसरी दिएका 96 जनालाई नगदै 4,66,000 र 23 जना कृषकलाई 97,000 गरी 5,63,000 क्षतिपूर्ति दिएको छ र आगलागीबाट आवास क्षति भएका पीडितहरूलाई जम्मा 75,000 राहत दिएको छ। विपदको समयमा आवश्यक पर्ने विपद सामग्रीहरू अन्तर्गत त्रिपाल, ग्याबिन कारजाली, पाइप, विपन्न वर्ग र अत्यावश्यक अवस्था विश्लेषण गरेर उपलब्ध गराउने गरिएको छ। प्रत्येक वडा कार्यालयहरूलाई सम्भावित विपदमा तत्कालै राहत वितरण गर्न सहजताको लागि 280 थान त्रिपाल खरिद गरी प्रत्येक वडामा 20वटाका दरले वितरण गरिएको छ। माग र आवश्यकताका आधारमा नगरको ब्याकहो लोडर करिब 14,627 लिटर इन्धनबाट 1,829 घण्टा यो नगरवासीको हितको लागि प्रयोग भएको छ, सहजीकरण गरिएको छ। नियमित फोहोर मैला उठाई अस्थायी स्थलमा विसर्जन गरिएको र आवश्यकताको आधारमा नगरको सब वाहन सेवा हो प्रयोग गरी नगर तथा अन्तरपालिका सशुल्क सेवा प्रदान गर्ने गरिएको छ।
न्याय तथा कानुनतर्फ न्यायिक समितिमा दर्ता भएका अघिल्लो वर्षका 7वटा र चालु वर्षका 11वटा गरी 18वटा उजुरी दर्ता भएकामा यस वर्ष 15वटा उजुरी फर्सट भएका छन्। हालसम्म 118वटा कानुन निर्माण भइसकेको छ नगरपालिकाभित्र। चालु आर्थिक वर्षमा 11वटा कानुन निर्माण र 3वटा कानुन संशोधन भएका छन्। उपमेयरसँग असहाय नागरिक कार्यक्रमबाट मन्थली नगरपालिकाका विभिन्न वडामा रहेका असहाय 13 जना र घरवास र आफन्तविहीन नागरिकहरू लाभान्वित भएका छन्।